यहाँ जरथुस्त्रको जुन कुरो छ यसबाट हामीले सिक्नुपर्छ कि जहाँ केही पनि कुरा गलत गयो भने मेरो ड्युटी होइन भनेर बस्न पाइँदैन। यदि त्यो गलत कुराको नियमै हुँदैन त्यसलाई चाहिँ शास्त्रमा आपद धर्म भनिन्छ। गलत कुराको नियमै हुँदैन। रामले सबरीको जुठो बैल खाए, बयर, त्यो हामीले कहानीमा पढ्छौँ। किन भन्नाले सबरीको जुठो बयर रामले मजा प्रेमपूर्वक चाहिँ खाइदिए। जुठो त नखानु पर्ने, तर नियम हुँदैन त्यहाँ जहाँ आपद धर्म चल्छ। जङ्गलमा जहाँ केही खानै पाइँदैन त्यो अवस्थामा त्यो जुठो बयर खाएर चाहिँ बाँच्ने कि या चाहिँ नखाने भनेर मर्ने। कहाँ जुठो खाइरहने, त्यहाँ त जसरी भए पनि बाँच्नु पर्यो। त्यसैले नेपोलियनले रसियामा हमला गर्दा 5 लाख जति सैनिक लगेका थिए, झन्डै 4 लाख त मरे बाटैमा फर्कँदा। अनि उनले बच्नको लागि त्यहाँ त केही खाना थिएन, जाडो अत्यधिक, त्यसकारण चाहिँ घोडालाई काट्ने, घोडाको रगत चुस्ने, छुई काँचो रगत। अनि फेरि साहस आउँछ, फेरि अगाडि बढ्छ, फेरि अर्को घोडा काट्ने। क्यान यु इमेजिन इट? घोडाकै मासु खाएर हिँड्ने, घोडाकै रगत पिएर। किन भन्नाले त्यहाँ त मरिन्छ अब त्यो गरिएन भने। ए जान जाएगा घोडा नै खाएगा भनेर बस्ने। जान जाए तो जाएगा, घोडा नै खाएगा भनेर बस्यो भने सकियो। त्यसकारण आपद धर्ममा नियम हुँदैन, याद राख्नुहोस्, त्यसलाई आपद धर्म भनिन्छ। त्यो बेला जहाँ त्यस्तो पर्छ त्यहाँ कुनै पनि नियम हुँदैन। बस यो पनि नियम नै हो। के को नियम त भन्नाले आपद धर्मको नियम, त्यसलाई नामै छ आपद धर्म। त्यसैले पुनः अल्बर्ट आइन्स्टाइनको कुरा जोडेर प्रवचनलाई चाहिँ बिट मारौँ। गड डज नट प्ले डाइस। संसारमा जे जति घटना हुन्छ त्यो घटनाको रुल हुन्छ। त्यो रुललाई तपाईँले बुझ्नुभयो, पत्ता लगाउनुभयो, वाच गर्नुभयो भने फेरि फेरि त्यो दुर्घटना तपाईँको जीवनमा घट्दैन। यदि त्यो रुललाई पत्ता लगाउनु भयो भने यस्तै हो भनेर इग्नोर गर्नुभयो भने योभन्दा खतरनाक घटना आइपर्छ। अहिले एक झापट कसैले पिटेको छ भने तपाईँलाई 5 झापट पिट्ने बाँकी छ। अझ अगाडि जानुहोस्, तपाईँलाई लट्ठीले पिट्ने चाहिँ मान्छे बाँकी छ। 2-4 महिनापछि हेर्नुहोस् लातले गोज्ने बाँकी छ। अझ अगाडि जानुहोस् बन्दुकले हान्ने बाँकी छ। अनि अझै माथि पुग्नुहोस् बम समातेर बसिएछ। जिन्दगी त यस्तो छ मित्र। किनभने तपाईँले सिस्टम बुझ्नु भएन भने एकपछि अर्को प्रहार मात्रै पाउनु। तर सिस्टम बुझ्नुभयो, ए यस्तरी यस्तरी गऱ्यो भने मैले झ्यापु पाउँछु, मैले बर्बादी पाउँछु, यो होइन सिस्टम मैले बुझेँ, त्यसकारण म अर्कै सिस्टममा जान्छु भनेर ट्याक्कै लाग्यो भने अनि यहाँ तपाईँले पुरस्कार पाउनुहुन्छ। अर्को ठाउँमा त्योभन्दा ठुलो पुरस्कार, अर्को ठाउँमा त्योभन्दा ठुलो पुरस्कार, त्यो पनि सिस्टम नै। त्यो कुरा मैले एक्सपेरिमेन्ट गर्दाखेरि एकपल्ट दुईपल्ट देखाएको थिएँ। सिस्नोले पोल्छ भन्ने लाग्छ कि सबैलाई, यो गलत कुरा हो। त्यो पनि सिस्टमको कुरा। सिस्नोले नपोल्ने गरी चाहिँ सिस्नो समाउनु मिल्छ। सिस्नोका काँडाहरू यस्ता यस्ता हुन्छन्। काँडा त यस्तो बस्छ। तपाईँले पोल्नुको कारण यसरी छुँदाखेरि यो काँडा गोज्छ अनि पोल्छ। सिस्नोलाई यदि तपाईँले तलबाट यसरी मुसारेर यसरी ल्याउने हो भने सिस्नोले पोल्दैन। अब सिस्नोले पोल्छ कि पोल्दैन त सिस्टमको कुरा कसरी समाइन्छ त्यसमा निर्भर हुन्छ। त्यसकारण तपाईँको जिन्दगी पनि सिस्नै हो। त्यसले पोल्छ कि पोल्दैन भन्ने कुरा केमा निर्भर हुन्छ त भन्नाले कसरी समाइन्छ। कसरी समाउनु भएको छ जिन्दगीलाई, श्रीमतीलाई कसरी समाउनु भएको छ, श्रीमानलाई कसरी समाउनु भएको छ, त्यो समयबाटै पोल्ने हो अथवा आनन्द आउने हो। छोराछोरीलाई कसरी समाइरहनु भएको छ। बस त्यसकारण दुःख दिने त आफू नै हो नि। किन भन्नाले मैले दुःख किन पाउँछु, सिस्टम नजानेमा। तपाईँले तलब कम पाउनुहुन्छ, कसैले त्यही अफिसमा त्योभन्दा 10 गुणा 50 गुणा बढी तलब पाएको हुन्छ, सिस्टम नै हुन्छ। त्यसकारण मूल कुरा हो सिस्टम पत्ता लगाउनु। किन भन्नाले संसारमा दुःखको सिस्टम हुन्छ, सुखको सिस्टम हुन्छ, सफलताको सिस्टम हुन्छ, असफलताको सिस्टम हुन्छ। त्यो सिस्टमलाई चाहिँ पत्ता लगाउनुहोस्। बस तपाईँको जिन्दगीमा पुनः पुनः रोगी हुनु पर्दैन। तपाईँ फेरि फेरि तपाईँ अनह्याप्पी भएर बाँच्नु पर्दैन।
फेरि फेरि तपाईँ सिर्जनहीन मरुभूमि जस्तो जिन्दगी बाँच्नु पर्दैन, तपाईँहरू जम्मैको कल्याण होस् भन्दै पहिलो प्रवचनमा आत्मज्ञान भनेको म को हुँ भनेर चिन्नु र त्यसपछि संसारमा अरू कुनै कुरा चिन्नु जस्तो बाँकी नै रहँदैन। त्यो भनेको जीवनको सर्वोत्तम धन हो। अन्तर्बोध भनेको आत्मज्ञान हुन अगाडि पनि हरेक मान्छेसँग जन्मजातै अन्तर्बोध लिएर आएको हुन्छ, तर त्यसलाई चाहिँ प्रयोग नगरेको हुन्छ। जस्तै आमाहरूमा यो अन्तर्बोध चाहिँ पटक पटक देखा पर्छ मान्छेमा पनि। छोराछोरी कतै दुर्घटनामा परेको बेला, कतै आफ्ना बच्चाहरू पानीमा डुबिरहेको बेला उनलाई कता कता त्यो मनमा पीडा जस्तो, उकुस मुकुस जस्तो, गाह्रो जस्तो, साह्रो जस्तो भइरहेको हुन्छ। कतै मेरो बच्चालाई के भयो कि त्यो फिलिङ हुन्छ र गएर हेर्दाखेरि ठ्याक्कै त्यो दुर्घटना भएको पनि घटना धेरैपल्ट पाइएको छ। यसलाई नै अन्तर्बोध भनिन्छ। अब यो अन्तर्बोध कसरी थाहा पाउने भन्ने कुरामा अन्तर्बोध भनेकै तपाईलाई त्यो भइसकेपछि थाहा नहुने कुरै भएन। किन भन्नाले पछि आउने घटना कहिलेकाहीँ पहिल्यै बोध हुन थाल्छ। जस्तै दुर्घटना हुनु अगाडि झास आँखा अगाडि आइदिने र दुर्घटना भयो भनेर है, यस्ता हामीले सोच्दै नसोचेको तर झ्वाट्ट आइदिने र आएपछि गएर हेर्दा टक्कै मिल्ने, यसैलाई अन्तर्बोध भनिन्छ। तर त्यो अन्तर्बोध हुनको लागि आत्मज्ञान हुनु पर्दैन। आदरणीय गुरुज्यू, कोटि कोटि प्रणाम। आजको प्रवचनमा नेगेटिभ सिस्टममा जाँदा रोगको सङ्केत फेला पर्छ भन्नुभएको थियो। कुनै व्यक्ति रोगग्रस्त भई एलोप्याथिक उपचारमा जानु कुन सिस्टम हो? प्रमोद आचार्य दाङ। एलोप्याथिकको सिस्टम जस्तै मलाई रोग लागेपछि मैले त्यो रोगको सन्देश र सङ्केत नबुझिकन रोगबाट मात्रै म मुक्त हुने जुन खोज्छु नि मान्छेले, त्यो सिस्टमै गलत हो। त्यसरी हामीले रोगबाट मात्रै मुक्त हुन खोज्यौँ भने के हुन्छ त भन्नाले एउटा रोग जान्छ मुस्किलले, फेरि अर्को रोग थपिन्छ। त्यसकारण एलोप्याथिक सिस्टम जसरी आइरहेको छ त्यो सिस्टमले मान्छेको कल्याण गरिरहेको छैन। मान्छेलाई कमाउने एउटा बाटो बनाइदियो। अब कुनै एक्सिडेन्ट पर्यो भने छिटै त्यहाँबाट निस्कने बाटो पनि बनाइदियो। कतिपय केसमा एलोप्याथीले धेरै राम्रो काम पनि गरेको छ, एक्सिडेन्ट केसमा, अपरेसनको केसमा। तर क्रोनिक डिजिजको केसमा एलोप्याथीले केही पनि गर्न सक्दैन। जस्तै तपाईँलाई ग्यास्ट्राइटिस भयो भने एलोप्याथीले काम गर्दैन, तपाईँलाई आर्थराइटिस भयो भने एलोप्याथीले काम गर्दैन। क्यान्सर सेन्सर भनेको टाढै कुरा, एउटा सामान्य जस्तो देखिने रोग पनि एलोप्याथीले काम गर्दैन। किन भन्नाले त्यो सिस्टम बिग्रेकोले आएको रोग थियो। त्यसैले एलोप्याथीमा जानु भनेको त्यो नेगेटिभ सिस्टम, त्यसलाई नभनौँ, त्यसलाई कन्फ्युजन सिस्टम हो। पोजिटिभ नेगेटिभ र चाहिँ एउटा कन्फ्युजिङ सिस्टम, न्युट्रल सिस्टम हुन्छ। गए निको हुनु पनि सक्छ, नहुनु पनि सक्छ। त्यसकारण रोगलाई निको पार्नुभन्दा पनि रोगको सन्देश के हो, सङ्केत के हो त्यो बुझ्ने हो भने रोगमा टेकेर मान्छे उठ्न सक्छ। त्यो बुझ्ने त्यो हो। गुरुजी प्रणाम। रङको विशेषता सम्बन्धी विशेष हालै जङ्गलबाट सहरमा आएर वार्तामा संलग्न माओवादी नेताद्वय प्रचण्ड र बाबुराम भट्टराईले लगाएको ड्रेसको रङको विशेषता छ कि सामान्यतया मात्रै हो? सुनिन्छ अहिले माओवादी डिसिएमहरूले पनि अनिवार्य लाउनै पर्ने निर्देशन छ अरे। यसमा के रहस्य होला? कृपया बताउन मिल्थ्यो कि? कीर्तिपुर नरेश खत्री। अब उहाँहरूले जुन रङ्ग रोज्नु भयो अहिले चाहिँ फुस्रो फुस्रो कस्तो कस्तो खालको रङ छ भने त्यस्तो रङ भनेको खास गरी कम्युनिजमभित्र माओ सेतुङले लाउने लुगा है त्योसँग चाहिँ माओवादी भएको कारणले गर्दा अलि नजिक पारेको जस्तो भान दिइएको छ।
अब रङ्ग विज्ञान अनुसार त्यस्तो चाहिँ धुस्रो फुस्रो चाहिँ रङ्ग लाउन थाल्यो भने जिन्दगी पनि धुस्रो फुस्रो नै हुँदैन। रङ्ग विज्ञान अनुसार 2 किसिमका रङ्ग प्रमुख हुन्छन्। इन्द्रेणीमा 7वटा रङ्ग छन् नि। पहिलो रङ्ग रातो, अनि त्यसपछि चाहिँ सुन्तला, अनि त्यसपछि पहेँलो, त्यसपछि हरियो, त्यसपछि नीलो, त्यसपछि प्याजी, अनि त्यसपछि गएर लास्टमा चाहिँ बैजनी, जसलाई चाहिँ इन्डिगो भनिन्छ, यो रङ्गको लहर। त्यसमा रातो, नीलो, पहेँलो यो तातो रङ्ग, त्यसले जोस दिन्छ, जागर दिन्छ, उत्साह दिन्छ र हिट दिन्छ। जब जीवन चाहिँ बडो उत्साही हुन्छ, जोसिलो हुन्छ, जागरिलो हुन्छ, यो 3वटा रङ्गमा बढी मान्छेको चाख हुन्छ। यो पावर दिने रङ्गहरू, एनर्जी दिने। तर यसले चाहिँ अब बढी भयो भने उत्तेजना दिने भएको कारणले गर्दा यो रङ्ग कहिलेकाहीँ टु मच चाहिँ नराम्रो पनि हुनसक्छ। किन भन्नाले यो उत्तेजनाको रङ्ग पनि। यसको ठिक उल्टो हरियो, नीलो, प्याजी, इन्डिगो यो जम्मै चाहिँ चिसो रङ्ग। यो रङ्गले शान्ति दिन्छ, आनन्दको अनुभूति दिन्छ र चिस्यान दिन्छ। एउटा तातो रङ, अर्को नीलो रङ। त्यसैले कतिपय बेला जीवनमा शान्ति चाहिन्छ, कतिपय बेला जीवनमा क्रान्ति र क्रियाशीलता चाहिन्छ। यदि तपाईँलाई क्रान्ति र क्रियाशीलता चाहिन्छ भने तल्लो 3 वर्ग रङ रोज्नु पर्यो। रातो, पहेँलो, सुन्तला यदि क्रियाशीलता चाहियो भने। होइन तपाईँलाई क्रियाशीलता होइन, मलाई मनमा शान्ति चाहियो भने हरियो, नीलो र प्याजी रोज्नु पर्यो। त्यसकारण यो रङ्गको आफ्नो विशेषता। अब बाबुरामजीहरूले रोज्नु भएको रङ्ग उहाँहरूले आफूलाई माओवादी निकट देखाउनको लागि, माओको दर्शनसँग जोड्नको लागि त्यो कलर ल्याउनु भएको होला। त्यो उहाँहरूको अर्थ भयो। यसको अर्थ के त भने हामी पनि माओको नजिक छौँ अथवा हामी पनि माओवाद सोचेर हौँ। त्यसको मनोविज्ञान त्यो हुनसक्छ। तर रङ्ग विज्ञान अनुसार त्यो रङ्ग यदि 5 वर्ष लाउने हो भने जीवन चाहिँ निराशा हुन्छ। त्यो पक्का जीवन नरङ्गै हुन्छ, उत्साहित नै हुन्छ। त्यो कुरा चाहिँ यहाँ माओवादी कोही छ भने खुसी गरेर भनिदिनु। राष्ट्रको दुर्घटना त्यही हुन्छ। किन भन्नाले ठुला मान्छेहरूले जब गलत गर्न थाल्छन् त्यसलाई पछ्याउने सबैले त्यसलाई आदर्श मान्छन्। इभन गल्तीलाई आदर्श मानिदिन्छ। एउटाले गल्ती गरिदियो भने अर्कोले पनि अनिवार्य गल्ती गरिदिन्छ। बडो गजब छ यो चेन गल्ती। एउटा केटाले के गरेछ भने कतैबाट पैसा पाएछ, त्यो पैसा कहाँ अनि उनले के गरेछ भन्दा सानो गाउँको कथा हो। पैसा लगेर जमिन मुनि लुकाइदिएछ। अनि पैसा फेरि यहीँ छ भनेर यहाँ पैसा छैन भनेर लेखिदिएछ। अनि त्यसपछि चाहिँ त्यो बच्चाले घरमा गएर सुत्न गएछ। अनि भोलिपल्ट त्यो पैसा बाँकी छ कि छैन, अब फेरि त्यहाँ गडबड भयो कि गएर हेर्दाखेरि त्यहाँ त पैसै छैन। हेर्नुहोस् है, अब त्यो लेखेपछि थाहा हुने भयो। अनि त्यहाँ एउटा अर्को चाहिँ कागजको टुक्रा भेटियो कि तिम्रो पैसा रामीले लिएको होइन भनेर लेखेको छ। पछि गाउँमा रामीलाई खोजेर झापझुप हान्न त पैसा निस्किहाल्छ। त्यसकारण गल्ती हुँदाखेरि यो पहिलो मान्छेले गल्ती गरिदियो भने दोस्रोले पनि गल्ती गरिदिन्छ। बडो गजब छ यो। पहिलो मान्छेले गलत गर्यो भने दोस्रोले पनि गल्ती गरिदिन्छ। त्यसकारण बाउआमाले गल्ती गर्यो भने छोराछोरी त्यो गल्तीबाट बच्न साह्रै गाह्रो हुन्छ। किनभने त्यो आदर्श बन्छ। मेरो बाउले त गरेको छ नजिर भन्छ नि। एकदमै गजबको कुरा। मेरी छोरीले मलाई धेरै पाठ सिकाएकी छिन्। त्यसमध्ये एउटा रमाइलो कुरा, एक दिन चाहिँ म कलम चलाउँदै थिएँ। कलमलाई यसरी चाहिँ बेस गरी झार्दा रङ लागेछ थोपट। त्यही बेला मेरी छोरी हिलोमा खेलेर आएकी। अनि छोरी हेर यस्तो फोहोर लुगा लाउने, छि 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 भने अनि आफ्नो नि आफ्नो
तपाईँले लाउने हुने, मैले नहुने ठाडै नजिर भन्छ। त्यसकारण तपाईँले आफूभन्दा पछिका मान्छेलाई जे सिकाउनु छ त्यो कुरा जिन्दगीमा ल्याउन सक्नु भएन भने उनीहरूले मरि नै सिक्दैन। बडो गजब छ त्यो। त्यसैले कतिपय कुरा हामीले अरूको लागि पनि, अरू आफूभन्दा पछि कोही मान्छे छ भने उनीहरूलाई आदर्श सिकाउनको लागि पनि आफू त्यो पात्र, आदर्शको पात्र बन्नुपर्ने हुन्छ। अतः मैले संसारको विडम्बना देख्छु। यो बाबुरामजीहरूको मात्रै कुरा होइन, पुरा दुनियाँमा राजनेता हुने मान्छेमा राजनीति बाहेक अरू केही पनि थाहा नहुन्। किनभने जिन्दगीभर राजनीतिमा लागेको हुन्छ अनि रङ्गविज्ञान कहिले पढ्ने, मनोविज्ञान कहिले पढ्ने, स्वास्थ्य विज्ञान कहिले पढ्ने। यो त दुर्भाग्य हो। जसरी अफ्रिकाको भैँसी हिँड्दाखेरि मरे नि फर्काउँदैन, भैँसी हामीहरू कहाँ पनि फर्काउँदैन। तपाईँले भैँसी बाटोमा हिँडाउनुहोस्, दायाँ बायाँ हिँड्दैन उसले, गरेर चाहिँ हिँड्छ। नेताहरूको लर्को पनि त्यस्तै देखिन्छ अहिलेसम्म। दायाँ बायाँ नहेर्ने, राजनीति बाहेक अरू केही थाहा छैन। अनि त्यसपछि के हुन्छ भन्नाले राजनीति प्राप्त नभएसम्म त्यसले काम दिन्छ क्रान्तिको लागि। किनभने कहीँ नहेरेको बन्दुकबाट निस्केको गोली जस्तै सिधा गइन्छ। राजनीति जुन दिनमा प्राप्त हुन्छ नि अनि चाहिँ सेन्टी फ्ल्याट। अनि के गर्नु? किन भन्नाले क्रान्तिको लागि त त्यो कुरा धुस्रो फुस्रोले कामै दिन्छ, तर जिन्दगीको लागि काम दिन्छ। त्यसकारण भगवान करे कि बाबुराम र चाहिँ प्रचण्ड जस्ता प्रचण्ड पुरुषहरूले रङ्गबीज विज्ञान बुझुन्। गुरुजी सादर प्रणाम। देव बहादुर गुरुङ शर्मा, गुरुजी सादर प्रणाम। मैले गहिरो ध्यान गरिरहँदा वरिपरिबाट कसैले पिट्छ कि तलवार वा हतियार आक्रमण गर्छ कि भन्ने जस्तो लाग्ने र यस्तो दृश्य पनि देखिने हुन्छ। किन होला? त्यसको समाधान केही छ कि? है, बताइदिनु भए आभारी हुने थियो। यसको मतलब तपाईँले धेरै ठुलो गल्ती गर्नुभएको छ। नबिराउनु नडराउनु। तपाईँले बिराउनु भएको छ, नबिराइकन आउँदैन त्यो। तपाईँले सिस्टम हो नि यो पनि। ट्याक्क बसेको कसैले हान्न लागि, अब कसैलाई हानेर भागेको पो हो कि यसले। नम्बर 1, कसैलाई हानेर भागेको भएपछि पनि त डर लाग्छ नि कि मलाई हान्न आउला कि भन्ने। नम्बर 1। नम्बर 2, कसैले पहिल्यै झ्याम्म हिर्काएको अघि त्यो अहिले पनि याद चाहिँ आँखा चिम्लेकै बेलामा हिर्काएको, अहिले पनि चिम्लेकी हिर्काइहाल्छ, त्यो छाप परेको हुन्छ। कस्तोसम्म हुन्छ भने मलाई पनि अनुभव छ। मोटरसाइकल चाहिँ यात्रा गर्दा बाई मिस्टेक कुनै ठाउँमा, अब एकचोटि मलाई भएको थियो एउटा ठाउँ स्पट, अब त्यहाँ विशेष कारणले म चिप्लेर लडेँ मोटरसाइकलबाट। अनि जहिले पनि मोटरसाइकल त्यहाँ पुग्दाखेरि त्यो पुरानो डर चाहिँ दोहोरियो। चिप्ले लागि डरै लाग्ने, अहिले कुरा होइन, धेरै अगाडिको कुरा। चिप्ले लागि डर, किन भन्नाले त्यहाँ चिप्लिसकेको थियो, त्यो ब्रेनमा गएर सबकन्सियसमा बसेछ। त्यसैले तपाईँले हानेर आउनुभयो कसैलाई झ्यामझुम, कि तपाईँलाई कसैले हान्यो, त्यो होइन मलाई हानेको पनि छैन, मैले हानेर ल्याएको पनि छैन भन्न पाइँदैन। किन भन्नाले तपाईँले के बुझ्नुपर्छ भन्नाले धेरै सानो बेलामा हानेको पनि हुनसक्छ। धेरै सानो बेलामा हानेको तर बिर्सेको, अथवा आफूले हानेको या अरूले हानेको, त्यो बिर्सेको, त्यो सबकन्सियस माइन्डमा छ। त्यसकारण तपाईँलाई आँखा चिम्लिँदा डर लाग्छ। त्यो चेक गर्नुहोस् के हो। आदरणीय गुरुजी नमस्कार। लाज र डरबाट मुक्त हुने उपाय के होला र यो किन उत्पन्न हुन्छ? डोभा लामा। लाज डर दुवै डिफेन्स मेकानिजम
जस्तै सर्पले तपाईँलाई टोक्न सक्छ, मार्न सक्छ। अब सर्प देखेर डरै लागेन भने त बाँच्नै सक्दैन मान्छे। डर त लाग्नु पर्यो। आगो लाग्यो, लाज डर भनेको दुवै ठिक छैन भनेर बसिदियो भने है। त्यसकारण यसलाई डिफेन्स मेकानिजम यो चाहिन्छ मान्छेमा। तर अकारण डर, अकारण लाज, कारण भएन भने लाज भयो, कारण छँदा छँदै पनि लाज भएन भने त्यसलाई निर्लज्ज भनिन्छ। त कामै नलाग्ने मान्छे त्यो, लाजै नमानिकन जे पनि गर्ने, खास गरी नकारात्मक कुरा। अब सकारात्मक कुरा गर्नलाई त लाज मान्नु पर्दैन। फेरि सकारात्मक कुरा त तपाईँले आँखा चिम्लेर गर्दा हुन्छ, तर नकारात्मक कुरा गर्नलाई त कम्तीमा एकपल्ट सोच्नु पऱ्यो नि अरूले के भन्ला भनेर। सकारात्मक कुरा गर्दाखेरि त्यो सोच्नु हुँदैन अरूले के भन्ला भनेर। याद राख्नुहोस् यो दुई कुरा छ। नकारात्मक कुरा गर्दा त सोच्नै पर्छ अरूले के भन्ला भनेर, अनि बच्नुहुन्छ तपाईँ। सकारात्मक कुरा गर्दा अरूले के भन्ला भनेर सोच्यो भने डुब्नुहुन्छ तपाईँ। एउटा ठाउँमा चाहिँ अरूले के भन्ला भनेर सोच्नै हुँदैन, अर्को ठाउँमा अरूले के भन्ला भनेर नसोचे तपाईँ अपराधी बन्छ। त्यसैले लाजको अर्थ पनि त्यही हो। सकारात्मक कुरामा तपाईँले लाज माने कि डुब्यो, नकारात्मक कुरामा लाज माने कि डुब्यो। यो तपाईँलाई जोगाउनु बचाउनको लागि। गुरुजी प्रणाम। शरीरमा रहने पुरुषको स्पर्माटोजाको सेक्स बाहेक अन्य प्रयोजन छ कि छैन, तथा छ भने अन्य के कामको लागि प्रयोग हुन्छ? विनोद कीर्तिपुर। अब यो वैज्ञानिकहरूसँग सोध्ने प्रश्न पर्यो। त्यसको प्रयोजन छ कि छैन भन्ने आवश्यकै छैन, प्रयोजन त लिने कुरा हो। अहिले संसारमा एउटा नयाँ अवधारणा के आएको छ त भन्नाले जसले पाए त्यसले चाहिँ बच्चा जन्माएकै कारणले गर्दा यो सारा संसारमा समस्या बढेको। एकदम झाम्रा झुम्रा जुम्रा जस्ता पुरुषले पनि बच्चा जन्मायो। यस्ताले बच्चा जन्मायो भने बच्चा पनि चाहिँ जुम्राले जन्माएको बच्चा कस्तो अद्भुत छ कुरा सुन्नुहोस् है कान खोलेर। त्यो साँडेहरू मृगहरू जङ्गलमा तपाईँ हेर्नुहोस् है, एकदम भाले भाले जुट्छन्, सिङ्गौरी खेल्छन्। किन खेल्छन् त भन्नाले त्यहाँ पोथीको लागि। सिङ्गौरी खेलेर जसले जित्छ त्यसले मात्रै त्यो पोथीलाई चाहिँ श्रीमती बनाउन पाउँछ, हार्नेलाई त लखेटिन्छ। प्रकृतिको नियम हेर्नुहोस् है, प्रकृतिको नियमै हो यो। किन भन्नाले त्यसरी सिङ्गौरी खेल्दाखेरि बलियोसँग मात्रै सहवास सेक्स यदि त्यो जनावरले गरिदिएन भने त्यसबाट जन्मिएका सन्तान यति लुरे लाम्रे हुन्छ त्यसलाई चाहिँ जन्मिना साथ नै अरू जनावरले खाइदिन्छ। त्यो अरू यो पनि इन्ट्युसन हो, अन्तर्बोध भनेको यही हो। मैले अब उनीहरूमा त विवाह प्रथा त हुँदैन, मान्छेमा बाहेक विवाह प्रथा त कसैमा हुँदैन। सेक्सुअल कुरो त फेरि नेचुरल कुरा सबैमा हुन्छ। मैले सेक्सुअल्ली इन्भल्भ हुँदा पनि तगडासँग भएन भने लङ्गडा बच्चा जन्मिन्छ। त्यसकारण सेक्सुअल इन्भल्भमेन्टै पनि हेर्नुहोस् है, अब हाम्रो भाषामा प्रेमैको कुरा गर्दाखेरि पनि झाम्रे झुम्रे लाम्रे लुम्रेसँग प्रेम गर्यो भने त्यसबाट जन्मेका बच्चालाई संसारले चाहिँ त्यही युद्धमा भर्ती गरेरै समाप्त गर्छ। एउटाको स्वार्थ ठुलो हुन्छ। यसलाई अब कसलाई खोज्ने त भन्नाले त्यही 1500 तलबमा मान्नेहरू खोज्छन्, 2000मा मान्नेहरू मर्न तयार हुनेहरू पनि त छन्। किन भन्नाले जिन्दगीको सम्मानै गर्न नजानेका मान्छे धेरै छन्, जसले आफूलाई 2-2 हजारमा जागिरको नाउँमा बेच्छन्, 3-3 हजारमा बेच्छन्, 4-4 हजार 5-5 हजारमा बेच्छन्। त्यस्ताहरूको जमात बढ्छ। विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस्, किनभने त्यसो भन्दाखेरि हामी जम्मै पर्दैन। खतरा छ यहाँ। अतः त्यसमा बिक्न राजी मान्छेहरू कसरी जन्मेको? मान्छे भएपछि त भन्नुपर्ने नि कि होइन म 5 हजारमा मेरो जवानी लिलाम गर्दिनँ। किन भन्नाले 20 वर्षपछि 30 वर्षपछि 5 हजार तलब खाएर त के हुन्छ? खाएको जम्मै दिशा बन्छ। अनि मेरो हातमा केही पनि पऱ्यो, पेन्सनको नाममा 2-4 हजार रुपियाँ पर्ला या 2-4 लाखै पर्ला, त्यसले केही पनि नाप्दैन 20 वर्षपछि।
अनि भन्नु पर्ला दबानीमा यो कुरा बुझेको भए जस्तो हुँदैन थियो जस्तो कुरा आफूलाई सम्झाउनु पनि भयो हामी त दाँतले पनि काम गर्छौँ हो हजुरले भन्नुभएको ठिक मलाई पनि त्यस्तै पर्यो भनेर बुढी आउलीले ओ यो मान्छेको सङ्ख्या झुम्रे झाम्रे लुरे लाम्रे यो मान्छेको बुद्धिले खाएको धोका याद राख्नुहोस् किनभने सन्तान जन्माउँदा त्यो सिङ्गौरी खेलेर बलियोसँग सबै प्राणीमा त्यही छ फेरि त्यो बलियोसँग मात्रै सहवास गरेर बच्चा जन्माउनु पर्छ त्यसकारण चाहिँ म यहाँ आइमाईहरूलाई चाहिँ त्यही सन्देश दिन चाहन्छु त्यो झुम्रे झाम्रेसँग आँखै नलगाउनु किन भन्नाले यदि आँखा लगाइयो बाई मिस्टेक मान्छे त धेरै मान्छे त यति विद्वान छ बुद्धिमान छ आफूलाई पुरै मूर्ख बनाएर बसेको हुन्छ है त्यसकारण कोही धनको बलले पनि है कोही के को बलले कोही के को बलले चाहिँ त्यहाँ चाहिँ लोग्ने बनेर पति बनेर बसेको हुन्छ जसको के गतिपति नै छैन उपति यस्ता झ्याम्राङहरू अनि यसबाट जन्मिएका सन्तानहरू लुरे लाम्रेहरू त्यसैले भरि भराउँछ दुनियाँ कि त्यसकारण त्यो धन्य छ त्यो प्रकृतिका प्राणीहरू जो प्राकृतिक रूपमा विचरण गर्छन् त्यसकारण उनीहरूले चाहिँ सम्भोग गर्दाखेरि जहिले पनि सबभन्दा तगडासँग नत्र भने सन्तानलाई बचाउन सक्दैन तगडा जिन पर्यो भने बल्ल गएर त्यसबाट जन्मेको सन्तान एकदम तगडा हुन्छ अनि अरू चाहिँ जनावरले सितिमिति चाहिँ खान सक्दैन अनि सर्भाइभ हुन्छ अब हाम्रो मान्छेको त कस्तो भन्नाले जस्ता पायो त्यस्ताले जन्माएको छ सन्तान मानव जन्माउनै पर्छ यसले याद राख्नुहोस् एउटा अवधारणा केही समय अगाडिदेखि चल्दैछ सन्तान जन्माउने अधिकार मात्र स्वस्थ ह्याप्पी र क्रिएटिभ मान्छेलाई मात्रै हुनुपर्छ भन्ने अलिकति अगाडिदेखि आएको कुरा हो किन भन्नाले यस्ता मान्छेले जन्माइदिएन भने यो संसार चाहिँ खालि लुरे लाम्रेको संसार हुन्छ अतः जन्माउने अधिकार अब तपाईँ बिहे गर्ने सहवास गर्ने अधिकार त सबैलाई छ तर सन्तान जन्माउने अधिकार सबैलाई छैन र त्यही कारणले गर्दा एउटा अवधारणा के आयो त भन्नाले वीर्य ब्याङ्क सिमेन्ट ब्याङ्क एकदम साइन्टिस्टहरू दार्शनिकहरू महान नेताहरूको वीर्यलाई झिक्दिने अनि त्यसलाई ब्याङ्किङ गर्ने जस्तै ब्लड ब्याङ्क भने जस्तै अनि आइमाईहरूलाई चाहिँ अब कस्तो साइन्टिस्ट बनाउने कि हाँस्नु पर्दैन दार्शनिक छोराछोरी चाहियो कि त्यो अनुसार चाहिँ ब्याङ्कमा गएर चाहिँ रोज्ने त्यहाँ त्यसलाई त्यो वीर्यलाई तपाईँले सहवास त गर्नु पर्दैन सहवास त श्रीमानसँगै गर्नुहोस् त्यो ठुलो कुरा भएन है त्यसलाई इन्जेक्ट गर्ने हो कल्चर गर्नु हो त्यसरी बच्चा जन्माउनु मिल्छ यो अवधारणा अलिकति अगाडिदेखिको अवधारणा छ संसारमा वीर्य ब्याङ्क चाहिँ को कन्सेप्ट आइसकेको छ त्यसकारण चाहिँ अन्य सामान्य मान्छेको वीर्यको कामै लाग्दैन त्यो वीर्य है त्यो त किटानै खालि चाहिँ त्यो किराहरू मात्रै भएको वीर्य त्यो काम छ त्यस्तै किरा जस्तै मकौडा जस्तै मर्ने मान्छे बाँच्ने मान्छे जन्माएर के गर्ने त्यसकारण चाहिँ कि सन्तानै नजन्माउने यदि जन्माउनु पर्यो भने कस्तो खालको जन्माउने अब चोइस छ त्यो कन्सेप्ट आइसकेको छ ब्याङ्कमा गएर ल मलाई चाहिँ कस्तो अब अभिनेता जस्तो कि त्यसको त्यो वीर्य दिनु न त्यो जोसेफ स्टालिनको हुँदा हुँदा प्रचण्डकै पनि हुन्छ किन नेपालमा अरू नेताहरू त जम्मै लुरे लाम्रे अब प्रचण्ड भएर आउनु त यिनीहरू नै हुनु बडे चल्छ यिनीहरूको वीर्य एउटा बुद्धि चाहिँ उहाँहरूलाई त्यही दिनु पर्यो प्रचण्डजी वीर्य खेर नफाल्नुहोस् च्याट्ट ब्याङ्कमा राख्नुहोस् भावी नेपालीलाई बचाउनुहोस् तपाईँलाई ठट्टा जस्तो लाग्ला आइ एम भेरी सिरियस यो पनि हुनसक्छ कि तपाईँ प्रचण्ड जस्तो उठ्नुहोस् बाबुराम जस्तो उठ्नुहोस्
या लियोनार्डो द भिन्ची जस्तो उठ्नुस् या बुद्ध जस्तो उठ्नुस् कि उठेकाहरूलाई वीर्यलाई स्वीकार गर्नुस्। के हे हाँस्नु। दुईवटा ठिक कुरा। राज्यले लुरे लाम्रेलाई सन्तान जन्माउने अधिकार दिनु हुँदैन भन्ने कन्सेप्ट त अलिकति अगाडि नै आएको। यसमा पुनर्विचार गर्नुहोस्। गुरुजी नमस्कार। के मनोक्रान्तिले भविष्यमा राजनीति पार्टीको रूपमा वा राजनीतिमा प्रत्यक्ष सहभागिता देखाउला? यदि छ भने भविष्यमा यसको सङ्गठनात्मक स्वरूप के होला? कृपया प्रश्न पारिदिए आभारी हुने थिएँ। ईश्वर सम्बुद्ध इनरवा। अब यो मैले पटक पटक भनेको कुरा फेरि एकपटक भन्नुपर्छ, किनभने फेरि फेरि पनि भन्नुपर्ने होला। मनोक्रान्ति भनेको बुझ्नुहोस् यसलाई, अहिलेसम्म संसारमा दुई खालका मान्छे देखियो मोटामोटी रूपमा। एउटा आफूलाई पुरा बदल्न सक्ने मान्छे, तिनीहरू आध्यात्मिक मान्छे हुन्, बुद्ध पुरुषहरू हुन्, एनलाइटेन्डहरू हुन्। एकदमै अहिले पनि तपाईँले आध्यात्ममा बिल्कुल लागेका मान्छे हेर्नुहोस् त, उनीहरूमा अरूमा भन्दा बढी चाहिँ स्वास्थ्य देखिन्छ, तुलनात्मक रूपमा अरूमा भन्दा बढी शान्ति देखिन्छ, अरूमा भन्दा बढी आनन्द देखिन्छ। अहिले पनि अरूमा भन्दा हिंसा कम देखिन्छ, अरूमा भन्दा चाहिँ भट्किने चाहिँ कम हुन्छ। कुनै पनि सम्प्रदायमा जानुहोस् तपाईँले, इभन ब्रह्मकुमारीमा जानुहोस् या ओशो रजनीशमा जानुहोस् या चाहिँ यो अरू पनि धार्मिक संस्थाहरू छन् विभिन्न वर्गहरूको, त्यहाँ चाहिँ 8-10 वर्ष त्यहाँ लागेका, त्यसलाई फलो गरेर बसेका मान्छे हेर्नुहोस्, दे आर डिफ्रेन्ट। उनीहरूमा प्रेमको भावना अलिकति बेसी, सहयोगको भावना अलिकति बेसी, शान्ति अलिकति बेसी। अलिकति हामीले सोचे जस्तो इन्लाइटेन पुरुष चाहिँ पाउँदैन, त्यो त बेग्लै कुरा, तर फरक छन्। दे आर डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट। तपाईँ साई बाबाको त्यो आश्रममा गएर हेर्दा पनि त्यही थाहा हुन्छ कि अलिकति मान्छे फरक छ। उनीहरूमा हिंसाको अथवा बाहिरको संसारको चाहिँ त्यो युद्ध भइरहेको आदि इत्यादिबाट पीडा छैन। उनीहरू सुत्न सक्छन् मजाले, उनीहरू खान सक्छन् मजाले, र उनीहरू आफूमा मजाले डुब्न सक्छन्। दे आर डिफ्रेन्ट। अब उनीहरूको पनि अब गुरुहरूमा त इन्लाइटेन मास्टरहरू पनि होलान्, जसमा कि संसारका सम्पूर्ण कुराबाट उनीहरू माथि उठिसकेका हुन्छन्, त्यस्ता पनि थोरै हुन्छन् त्यस्तो। तर आध्यात्मिक क्षेत्रमा लागेका मान्छे आर डिफ्रेन्ट। लेटेस्ट रिपोर्ट के छ त भन्नाले अमेरिकन साइन्टिस्टहरूले एउटा रिपोर्ट के तयार पारे भने मुटुको रोगी र डिप्रेसनका रोगीहरू यो संसारमा एकदमै ऱ्यापिडली बढिरहेछ। खास गरी अमेरिका मुटुको रोगी भौतिक रूपमा र डिप्रेसनको रोगी मानसिक रूपमा एकदम ऱ्यापिडली बढिरहेको छ। अनि संसारमा कस्ता कस्ता मान्छेलाई कम मुटुको रोग लाग्ने र कस्ता कस्ता मान्छेलाई कम चाहिँ डिप्रेसन हुने भन्ने कुरा अब अमेरिकनको कुरा मात्रै रहेन, संसारभरको रिसर्च गर्दै गए। अनौठो कुरा उनीहरूले के पत्ता लगायो भने इभन त्यो चर्चमा गएर दिनदिनै चर्चमा जाने मान्छेहरूमा मुटुको रोगी कम भेटियो, दिनदिनै चर्चमा जाने मान्छेमा डिप्रेसनको रोगी कम भेटियो तुलनात्मक रूपमा। अनि उनीहरू क्रिस्चियनिटीबाट बाहिर आएर यो क्रिस्चियनको कुरा मात्रै हो कि अथवा मुसलमानहरूमा पनि त्यस्तै छ भनेर मुसलमान पनि अनिवार्य रूपमा शुक्रबार मस्जिद धाउँछन्। त्यसकारण यो शुक्रबार अनिवार्य रूपमा मस्जिद धाउने सङ्गठन छ नि मुसलमानहरूको, यिनीहरूलाई पनि परीक्षण गरे। अनि त्यस्तै चाहिँ मन्दिर जाने हिन्दूहरू छन्, बिहार धाउने यताउता धाउने मान्छेहरू छन्। त्यो धार्मिक समुदायहरूमा अध्ययन गर्दै जाँदाखेरि एउटा रिपोर्ट के अगाडि सारे त भन्नाले संसारमा सबभन्दा कम डिप्रेसन चाहिँ सङ्गठनात्मक पुरानो धर्ममा मुस्लिमहरूको पाइयो। सबभन्दा कम डिप्रेसन त्यो शुक्रबार चाहिँ मुसलमानहरू जुन प्रार्थना गर्न जान्छन् नि, त्यो हरेक शुक्रबार जाने मुसलमानहरूमा कम पाइयो डिप्रेसन। छन् त छ अब डिप्रेसन हुनुको अरू पनि कारण होला, तर तुलनात्मक रूपमा सबभन्दा कम। अनि ब्लड प्रेसर पनि तुलनात्मक रूपमा सबभन्दा कम समस्याग्रस्त को हो त भन्दा धार्मिक समुदायहरू चाहे। अनि उनीहरूले यो पुरानो समुदायलाई छोडेर नयाँमा पनि आए, जस्तै चाहिँ मैले भने ब्रह्मकुमारी, ओशो रजनीश छ, विपस्सना छ, यो नयाँ समुदायहरूमा पनि हेरेँ। अनि ध्यान गर्न जाने मान्छेहरू अलिकति अध्यात्मसँग प्रतिबद्ध भएका मान्छेहरूमा आत्महत्याको सङ्ख्या कम छन् त छ फेरि, तर एकदम तुलनात्मक रूपमा चाहिँ कम पाइयो। यसरी चाहिँ के बुझिएको छ त भन्नाले यो फलोवरहरूमा त यति फरक छ भने
लिडरहरूमा त धेरै फरक हुन्छ, स्वाभाविकै कुरा भयो। त्यसैले संसारमा साँच्चै आफूलाई बदलेका मान्छेहरू संसार बदल्ने फिटिकै इच्छा नराखेको पाइयो। जस्तै कुनै पनि आध्यात्मिक समूहमा राजनीतिप्रति चासै छैन, कुनै पनि चासै छैन। इभन साई बाबाको कुरा गरौँ, अब साई बाबा त अलिकति पुरानै ढर्राका हुनुहुन्छ, अलिकति प्रगतिशील भनेर अगाडि आएको त ओशो रजनीश हो है, अलिकति वैज्ञानिक, अलिकति प्रगतिशील, तर उनी पनि राजनीतिलाई बाप्पु मार गालेको छ। यसरी यो संसारमा अहिलेसम्म आफूलाई बदलेकाहरूलाई संसार बदल्ने फिटिकै इच्छा नगर्ने, एकातिर यस्ता जमात छ यो संसार, अनि अर्कोतिर राजनेताहरू एकदम संसार बदल्न खुब आतुर, जसरी भए पनि संसार समाज बदल्नुपर्छ, कानुन बदल्नुपर्छ, राजनीतिक व्यवस्था बदल्नुपर्छ, क्रान्ति चाहिन्छ भनेर मरिमेटी लाग्ने यो मान्छेहरू छन्। उनीहरूलाई आफूलाई बदल्ने फिटिकै इन्ट्रेस्ट, आफूलाई बदल्ने नाउँमा चाहिँ 2 बोतल रक्सी खाएपछि बदल्छ। उनीहरूले आफूलाई बदल्ने भनेको थाहा। अब डबलीमा आएर भाषण गर्नु पर्यो भने यदि डर लाग्छ भने चाहिँ 2 पेग खाऊ फुर्तिहाल्छ। बदल्ने तरिका उनीहरूको त्यो सर्टकट, सोमरस इज द सर्टकट वे टु एनलाइटनमेन्ट। हेर्नुहोस् है, यो संसार बदल्नेतिर साह्रै चासो देखाउने मान्छेहरूमा आफूलाई बदल्नेतिर फिटिक्कै चासो भयो। अनि संसार बदल्ने चासो देखाउने मान्छेहरू पावरफुल पनि छन्, एकदमै उनीसँग धन छ, उनीहरूसँग चाहिँ संसारसँगको लिङ्क छ, उनीहरूसँग चाहिँ अब माओवादी पार्टीभित्र कति मान्छे छ, कति छ। कङ्ग्रेसको एउटा जुलुस आयो भने चाहिँ रत्न पार्क भरिन्छ, एमालेको जुलुस आयो भने बाटो काट्न चाहिँ नामो निशानै छैन। मान्छे त्यसरी एकदमै ठुल्ठुलो यत्रा मान्छे पछि लगाउन सक्ने मान्छेहरूमा फेरि आफूलाई बदल्ने फिटिकै चेतना छ। किन इमाजिन, आफूलाई बदल्ने चेतना बिल्कुलै छैन राजनेताहरूमा, अनि आध्यात्मवादीहरूमा संसार बदल्ने फिटिकै चेतना। अनि यो दुईवटा अति जस्तै भयो, राजनीति अलगै, अध्यात्म अलगै है। त्यो कहिल्यै जोडियो, कहिल्यै जोड्ने कोसिस पनि गरिएन। त्यसकारण हामीले इतिहाससँग सिकेर एउटा अवधारणा हाम्रो कालमा के अगाडि सार्यौँ त भन्नाले यो राजनीति र यो अध्यात्म अलग अलग विषय होइन, एउटै सिक्काको 2 पाटो। त्यसकारण हामीले जिन्दगीलाई 2 पाटोबाट हेर्नुपर्छ। एउटा संसारसँग जोडिएको जिन्दगी, अर्को आफ्नो मानसिक अन्तर्जगतको जिन्दगी। त्यसकारण यो संसारको जिन्दगी र अन्तर्जगतको जिन्दगीलाई यदि जोड्नु छ भने विज्ञान र राजनीति र अध्यात्म जोडिनुपर्छ। यो जोडेपछि राजनीतिले संसारलाई बदल्न सघाउँछ। राजनीति भनेकै संसार बदल्ने तरिका हो, अध्यात्म भनेकै आफूलाई बदल्ने तरिका। त्यसकारण हाम्रो नारा के रह्यो त? संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। संसारलाई बदल्नु भन्नासाथ त्यो राजनीतिक कुरा हुन्छ। किन भन्नाले राजनीति बाहेक संसारलाई बदल्ने ताकत कुनै नीतिमा पनि छैन। याद राख्नुहोस् यो कुरा, राजनीति बाहेक संसारलाई बदल्ने ताकत कुनै पनि नीतिमा हुँदैन। त्यो राजनीति मात्रै हो जसले संसारलाई बदलिदिन्छ। त्यसकारण हामी संसारलाई बदल्ने आतुर छौँ भने डेफिनेटली नै त्यो माध्यम राजनीति हो। तर दुर्भाग्य के भयो त भन्नाले संसार बदल्न खोज्ने र सक्ने ताकत राख्ने यो राजनेताहरूसँग आफूलाई बदल्ने फिटिक्कै सूत्रै छैन, थाहा नै छैन हो कि एकहोरो भएर गयो अफ्रिकाको भैँसी जस्तै। अब मनोक्रान्तिले यही इतिहासको क्रमबाट के सिकियो त भन्नाले आफूलाई पनि बदल्नुपर्छ, संसारलाई पनि बदल्नुपर्छ। उनीहरू भन्छन् आफूलाई बदल्नुको अर्थै छैन, संसार बदले आफू बदलिहाल्छ, त्यो राजनेताहरू हुन्। उनीहरू भन्छन् संसार बदल्नुको मतलबै छैन, आफू बदले भने आफूभित्रै संसार छ। उनीहरू अध्यात्म पुरुषहरू हुन्। यो उनीहरू दुवैलाई बाम र तबला जस्तै टिङ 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 बजाइन्छ नि, त्यो दुईवटा बाम र तबला नभइकन त बज्दैन रहेछ। मिठो चाहिँ गीत निस्कँदैन है, अथवा गीतमा चाहिँ सहयोग हुँदैन। त्यसकारण हामीले त्यही बाम र तबलालाई, दक्षिण र बामलाई एक ठाउँमा जोड्नु खोजे। त्यो भनेको दुईवटा विपरीत बाटो। त्यसकारण संसार आध्यात्मिक बन्नै पर्छ। त्यो आध्यात्मिक बन्नको लागि नै आफूलाई बदल्नु हो।
है। आध्यात्मिक भनेकै आफूलाई बदल्नु। तर आध्यात्मिक भन्नु फेरि हिन्दू बौद्ध जैन बन्नु होइन नि त। म हेल्थी बने, म ह्याप्पी भएँ, म क्रिएटिभ भएँ। अब यो मेरो गुणलाई मैले कहाँ लगेर जनतामा बुझाइदिने त? मैले व्यापार गरेर त बस्नु भएन। अहिले त त्यस्तै छ। एकजना मान्छेमा गुण छ, ऊ चाहिँ एउटा ट्रेनिङ सेन्टर, स्कुल, कलेज खोलेर बेचिरहेछ गुणलाई। त्यो व्यापार भयो। त्यसले समाज बदलिँदैन है। त्यसकारण समाजलाई नै बदल्नु छ भने तपाईका सम्पूर्ण गुणलाई जनताको हातसम्म पुर्याउने काम गर्नु पर्यो। त्यो चाहिँ राजनीति नै हो। भनौँ न, हामीले जुन यो आध्यात्मिक चर्चा यहाँ गोदावरी मनोक्रान्ति म्याट्रिक्समा गर्दैछौँ नि, यदि राजनीति हाम्रो हातमा छ भने यो लाइभ प्रसारण हुन्थ्यो अहिले नेपाल टेलिभिजनबाट या कान्तिपुर टेलिभिजनबाट, होइन त? लाइभ प्रसारण भएको भए अहिले दुनियाँभरका नेपालीहरूले यसको फाइदा लिन्थे। अब हामीसँग अध्यात्म छ, राजनीति उनीहरूसँग छ। अनि हामी यहाँ कचकच के राजनीति भनेको डर्टी गेम। ठिकै छ, डर्टी गेम भएर त हामी यहाँ जङ्गलमा आएर बस्नु पर्यो। किन भन्नाले हाम्रो सन्देश अनि 100 वर्षमा पनि फैलिँदैन, 1000 वर्षमा पनि फैलिँदैन। किन भन्नाले यहाँ को आउन सक्ने? अब यहाँ धेरै मान्छे आउन सक्दैन, गाह्रो हुन्छ यहाँसम्म पुग्नु। त्यसकारण यो टेलिभिजनबाट सुइँ गइरहेको भए अहिले हामीले दुनियाँलाई हल्लाइदिन्थ्यौँ। मनोक्रान्ति अहिलेसम्म दुनियाँको नेपालको एउटा दर्शन भनेर नेपाललाई चिन्नु माध्यम हो। दुर्भाग्य के रह्यो? दुर्भाग्य यही कि हामी ताली मात्रै ठोकेर बस्यौँ, त्यसको पहलमा लागेन। त्यसकारण हामीले राम्रो कुरा पाइसकेपछि त्यो राम्रो कुरालाई त्यो बाँड्ने एउटा थलो चाहिन्छ, बाँड्ने एउटा माध्यम चाहिन्छ, ताकि त्यो दुनियाँले टिपुन् त्यो कुरा। तपाईँले यी गोदावरीमा बसेर विकास आनन्दले राम्रो कुरा भन्दैमा नेपाली जनताको सबैको कल्याण हुँदैन। नत्र त अहिले चाहिँ घर घरमा बसेर हेर्न सक्थ्यो नि, रोल्पाका, रुकुमका, होइन, हाम्रो चाहिँ मुगुका, हाम्रो चाहिँ जुम्लाका, कता कताका जनताले यहाँको स्वाद लिन सक्थ्यो यदि राजनीति मनोक्रान्तिभित्र अथवा अध्यात्मभित्र जोडिएको भए। राजनीति नजोड्नाले नै अध्यात्मलाई जोकर फाल्टो बनाइदिने। याद राख्नुहोस्, अध्यात्म म बिल्कुलै नलाग्ने राजनीतितिर। अनि हामी के भन्छौँ? पोलिटिक्स इज डर्टी गेम। डर्टी मान्छे मात्रै गफ चाहिँ डर्टी गेम हुँदैन। पोलिटिक्स इन इट सेल्फ इज नट अ डर्टी गेम। पोलिटिक्स आफै त कहाँ डर्टी हुन्छ र? त्यो त मान्छेले बनाउने हो नि डर्टी त। 4 मान्छेले 4 हातले छोएपछि डर्टी भइहाल्छ। त्यसकारण सफा हातलाई त्यहाँ पठाएको भए त्यो डर्टी गेम हुँदैन थियो। अतः संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। र आफूबाट सुरु तपाईँले गर्नु भनेको के? हेल्थी बन्नु, ह्याप्पी बन्नु, क्रिएटिभ बन्नु। सामान्य कुरा। जब यो गुण तपाईँमा आउँछ, म जे पनि गर्न सक्छु, मेरो इन्ट्युसनले काम गर्यो, मेरो अन्तर्बोधले काम गर्यो, म जे पनि गर्न सक्छु, ममा ताकत आयो, बस त्यसपछि अब गर्ने के त? मनोक्रान्तिले यसलाई व्यावहारिक बाटो कसरी पहिल्याएको छ भने त्यसपछि हामीले मनोक्रान्ति म्याट्रिक्सको निर्माण गर्छौँ। जसरी अहिले 9 रोप्ने जग्गामा छ, पछि 50 रोप्ने जग्गामा मनोक्रान्ति म्याट्रिक्स होला, 100 रोप्ने जग्गामा होला, जहाँ तपाईँका छोराछोरी र तपाईँका आमाबाबालाई समेत सङ्गेटिने गरी 3 पुस्ता सङ्गेटिने गरी म्याट्रिक्स हामी निर्माण गर्छौँ। तपाईँको लागि ट्रेनिङ सेन्टर, तपाईँ राजनीतिमा जाने भए राजनीतिक ट्रेनिङ सेन्टर, तपाईँ चाहिँ कलाको माध्यमबाट जाने भए कलाको ट्रेनिङ सेन्टर, तपाईँ फिल्म क्षेत्रमा जाने भए फिल्मको ट्रेनिङ सेन्टर, त्यही 50 रोप्ने जग्गाभित्र त्यहाँ ट्रेनिङ सेन्टर रहन्छ। त्यो तपाईँकोलाई पावर पोइन्टमा पुर्याउनको लागि, तपाईँका छोराछोरीको लागि स्कुलको व्यवस्था, आमाबाबाका लागि वृद्धाश्रम त्यहीँ जोडिएर व्यवस्था भइदियो भने आमाबाबुको पीडाबाट तपाईँ मुक्त, छोराछोरीको पीडाबाट पनि मुक्त। अनि तपाईँको पावर पोइन्ट प्र्याक्टिस गर्ने त्यही 50 रोप्ने 100 रोप्ने जग्गाभित्र छ। अनि तपाईँ त 5 वर्षमा यसरी उठ्छ। 5 वर्ष धेरै चाहिँदैन। याद राख्नुहोस्, अल यु निड 5 इयर्स। किनभने 5 इयर्स फ्रीली चाहिँ जान सक्यो भने त कुरा सक्यो। 5 वर्षमा जसरी चाहिँ ढुङ्गाभित्र मूर्ति हुन्छ नि सुन्दर, मात्र त्यसलाई चाहिँ खोप्ने होइन, एकचोटि ठोकेर भएन, दुईचोटि ठोकेर भएन, ठोक्दा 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 एउटा कुरूप ढुङ्गालाई सुन्दर पलाञ्चोकको भगवती बनाइदिन्छ, सुन्दर मूर्ति बनाइदिन्छ। बस त्यही हो म्याट्रिक्स भनेको, जहाँ हामी ढुङ्गा जस्ता मान्छे जम्मा हुन्छौँ र मूर्ति भएर निस्कन्छौँ। त्यही हो मनोक्रान्ति म्याट्रिक्स। यो मनोक्रान्तिको म्याट्रिक्सबाट जब हामी यसरी
पावर पोइन्टमा तगडा भएर आउँछौँ, 5 वर्षभित्र 5 वर्षमा चुनाव पनि हुन्छ। 5 वर्षमा बस त्यो गुणलाई अनि चुनावमा लगेर प्रयोग गरिदिने। किन भन्नाले जनतालाई हेल्थी बनाउने, ह्याप्पी बनाउने र क्रिएटिभ बनाउने काम त कुनै राजनीतिले गर्न सक्दैन। दुनियाँमा नभएको कुरा यहाँ कहाँ हुन्छ? त्यसकारण त्यहाँ गर्ने त मनोक्रान्तिवादी मात्रै हुन्छ। अनि यदि दुनियाँलाई हेल्थी, ह्याप्पी, क्रिएटिभ बन्नु छ भने भोट ल्या, होइन बर्बाद हुनु छ भने पहिला जे गर त्यसैलाई ल्या, बाटो छँदैछ। त्यसरी तपाईँ जब जनताबाट चुनिनुहुन्छ अनि वडा कार्यालय अथवा चाहिँ नगरपालिकाको भवनलाई दिउँसो सरकारी काम गर्ने, बिहान बेलुका लाउ किन सरकारी बजेटबाट घोषणा गरेर यस्तै क्लास चलाइदिनुहोस् तपाईँ। त्यो टोलका छरछिमेक त्यो जम्मै गाउँका चाहिँ लुरे लाम्रे झाम्रेहरू जो बर्बाद भए, बर्बाद आमा बाबाहरूले बर्बाद भएर बर्बाद मुडमा बनाएका आबाद हुने तरिका यहाँ छ। आऊ म तिमीलाई मान्छेभन्दा केही बेसी बनाइदिन्छु, जरथुस्त्रले भने जस्तै भन्न सक्छु। आऊ किन भन्नाले मान्छे भनेको पोखरीको चेतना हो। त्यहाँ अलिकति दिशा पिसाब गु पर्यो भने दुर्गन्ध हुन्छ, गनाउँछ। तर म तिमीलाई यो पोखरीबाट मुक्त दिएर महासागरतिर लाँदैछु, किनभने महासागरमा त्यस्ता गु दिशा पिसाबका ढलहरू दिनका दिन हजारौँ मिसिएर पनि त्यो स्वच्छ रहन्छ। तिम्रो चेतनालाई म महासागरको चेतना बनाउँछु, अहिले पोखरीको चेतनामा छु। बस यो जरथुस्त्रको घोषणालाई तपाईँले सिंहदरबारमा बसेर गर्ने कि यो घोषणा, अथवा शीतल निवासमा गएर बस्ने, अथवा निर्मल निवासैमा ठेकेर गर्ने, चोइस इज युर्स। होइन जहाँ गए पनि हुन्छ। किन भन्नाले भोलि राष्ट्रपति भएपछि त निर्मल निवास पनि आफ्नै होला। त्यसकारण तपाईँले जे चाहनुहुन्छ त्यो कुरा पाउने तरिका भनेको दुईवटा छ। एउटा भित्रको कुरा चाहने तरिका आध्यात्मिकता, बाहिरको कुरा चाहने तरिका राजनीति। याद राख्नुहोस् यो कुरा। अरू बीचमा त यो खुद्रा व्यापार, अरू जम्मै बीचका कुरा खुद्रा व्यापार। किन भन्नाले तपाईँलाई यो दुनियाँलाई दुई प्रकारका मान्छेले चाहिँ मजाले घुमाइदिन्छ। एउटा राजनेताले, अर्को चाहिँ अध्यात्म पुरुषहरू। अहिले पनि बुद्धलाई सम्झिरहेको छ होइन? अरबौँ मान्छे बुद्धको गुणगान गर्छन् अहिले पनि, अरबौँ मान्छे क्राइस्टको गुणगान गर्छन् अहिले पनि, अरबौँ मान्छे कृष्णको गुणगान गर्छन् अहिले पनि। के हो? त्यसकारण दुनियाँलाई घुमाउने काम त के आध्यात्म पुरुषले गर्ने हो के राजनेताले गर्ने? अब तपाईँ आध्यात्म पुरुष पनि नबन्ने, राजनेता पनि नबन्ने, अनि खुद्रा व्यापार गर्दै खुद्रा जिन्दगी बर्बाद। यार खुद्रै हुने हो भने के? अरू त जम्मै बीचको कुरा हो। यो अध्यात्म, यो राजनीति, यसभित्र दुनियाँ छ। तपाईँ यो दुईवटा पायो भने दुनियाँ पायो, दुनियाँ पाएर पनि यो दुईवटा पाएन भने त्यो सम्हाल्नै सक्दैन। तपाईँ त्यो पिँड नभएको लोटा जस्तो हुन्छ, जति पायो भने हुन्छ। अध्यात्म र राजनीति पाएन भने तपाईँले पाएको सम्पूर्ण कुरा पिँड नभएको लोटा जस्तो, त्यो जहिले पनि चल्छ, कहिले पनि बस्दैन। किनभने त्यसलाई थाम्ने चाहिँ चिज छैन। त्यसकारण संसारलाई थाम्ने दुईवटै कुरा अध्यात्म र राजनीति। त्यसकारण मनोक्रान्तिमुखी राजनीतिको अवधारणा त्यही हो। यसको मतलब यो होइन कि मनोक्रान्तिमा लाग्ने हरेक मान्छेले राजनीतिज्ञ नै बन्नुपर्छ, त्यो होइन। पावर पोइन्टमा पुग्नुपर्छ, त्यो चाहिँ हो। तपाईँ महान कलाकार बन्नको लागि जन्मेको भए कलाकार बन्ने, तपाईँ महान नेता बन्नको लागि जन्मेको भए नेता बन्ने, तपाईँ महान व्यापारी बन्नको लागि जन्मेको भए व्यापारी बन्ने। मनोक्रान्तिले माइन्ड टेक्नोलोजीबाट त्यसलाई पूर्ति गर्ने बाटो देखाइदिने तपाईँ। त्यसकारण मनोक्रान्ति म्याट्रिक्स हुँदै हामीले चाहिँ राष्ट्रलाई चाहिँ, राष्ट्रको सम्पूर्ण सेरोफेरोको यो राजनीतिलाई चाहिँ, स्थानीय राजनीतिलाई प्रयोगमा ल्याएर जनताको कल्याण गर्न सकिन्छ यदि तपाईँ चाहनुभयो भने। त्यसकारण ईश्वर सम्बुद्धजीले यो कुरा बुझ्नु हुँदैन, मनोक्रान्ति सबै आफैमा राजनीति होइन, तर यसको अन्तिम बिन्दु राजनीति। त्यसकारण मनोक्रान्तिमा तपाईँको जन्म आध्यात्मिक भएर हुन्छ, तपाईँको मृत्यु राजनेता भएर हुन्छ, त्यो त पक्कै। किन भन्नाले तपाईँले जानेको कुरा अन्ततः दुनियाँलाई दिनको लागि राजनीतिमा नै जानुपर्छ। जस्तै अब्दुल कलाम साइन्टिस्ट हुन्, होइन त? अब्दुल कलाम अहिले भारतीय राष्ट्रपति, उनी त साइन्टिस्ट हुन्। याद राख्नुहोस् यसलाई। उनले राजनीति त खोजेको होइन नि त,
तर उनलाई राजनीतिमा ल्याएर राख्यो। किन राख्यो त भन्नाले उनी जस्तो महान साइन्टिस्ट, जस्तै यति त्यागी मान्छे, यति ज्ञानी मान्छे, उनी धार्मिक रूपमा सुद्धा पक्षपाती छैनन्। उनी हिन्दूहरू कहाँ पनि जान्छन्, बौद्ध कहाँ पनि जान्छन्। एकजना मुसलमान त्यसरी चाहिँ नजानु पनि सक्थ्यो यदि अरू नेताहरू भइदिएको भए हामी मुसलमान भनेर बस्थ्यो, तर उनले त्यसो पनि गरेन। त्यसकारण भारतले उचित मान्छेलाई राष्ट्रपति बनाएको छ, त्यो बुझ्ने। त्यसैले अन्ततः दुनियाँलाई बदल्ने तपाईँ वैज्ञानिक भएर जानुहोस्, वैज्ञानिक हुनु राम्रो, तर अन्ततः दुनियाँलाई केही दिनु छ भने अन्तिम तपाईको पाइला राजनीतिमा हुनुपर्छ। कलाकार बन्नु धेरै राम्रो, महान तपाईँ कलाकार बन्नुहोस्, तर अन्तिम पाइला तपाईको राजनीतिमा टेकेर मात्रै त्यो कलालाई दुनियाँमा पुर्याउन सकिन्छ। त्यस्तै तपाईँ जुनै क्षेत्रको होस्, व्यापारी भए पनि त्यही हो, अन्तिम तपाईको पाइला राजनीतिमा हुनुपर्छ। त्यसैले यसरी मनोक्रान्तिको एउटा पाइला तपाईको अध्यात्ममा हुन्छ र दोस्रो पाइला पावर पोइन्टमा हुन्छ र अन्तिम पाइला राजनीति हुन्छ। अब यसरी जाँदाखेरि नै हामी दुनियाँमा अहिलेसम्म नभएको कुरा भएकोले, अहिलेसम्म नभएको कारण नै यसको महत्त्व दर्शिएको। किन भन्नाले अब पहिला गरिसकेको, पहिला भइसकेको यो कुरा हो भने यसको केही अर्थ छैन, नयाँ दर्शन भएन। यसको विशेषता यही हो कि कहिल्यै नभएको कारणले गर्दा अहिले हुन्छ, किनभने यो समयको माग। आदरणीय नमस्कार। मलाई सानैदेखि नाक बन्द हुन समस्या छ। पहेँलो रुगा लाग्छ अनि रुगा विषेक भएपछि नाक बन्द हुन सुरु हुन्छ। कहिलेकाहीँ त यो 2-3 महिनासम्म सन्चो हुँदैन। यो पिनास हो। यो पिनास हो कि अरू नै केही हो? कृपया केही उपाय बताइदिनुहुन्छ कि भन्ने आशा राखेकी छु। सरिता कीर्ति हो। अब यो रोगको लागि तपाईँले मलाई यहाँ प्रवचनमा सोधेर पिनास नभएकाहरूलाई दिक्क पार्ने काम यो त पर्सनल कुरा हो, पर्सनल रोग हो। त्यसकारण यो पर्सनल रोगको लागि मलाई तपाईँले क्लिनिकमा भेट्ने हो। माथि गएर नाम लेखाउने क्लिनिकमा, अनि शुक्रबार र बुधबार भेट्ने। गुरुजी प्रणाम। पन्छीको नेतृत्व प्रक्रिया जस्तै नेपालको राजनीतिक नेतृत्व प्रक्रिया कस्तो प्रकारको हुनुपर्छ? दीप आचार्य धादिङ। अहिलेसम्म नेतृत्व प्रक्रियामा माओवादीहरूको ठिक छ अहिलेसम्म। भोलि के गर्छन् उनीहरू जानन्। तर अहिलेसम्म मैले के देखिरहेछु भन्नाले नेतृत्वको तरिका जसरी अडान लिएर माओवादी नेताहरू अगाडि आइरहेको छ, संविधान सभा, गणतन्त्र, त्यो मृत्युको मूल्यमा पनि अडेर बस्ने, त्यो जुन उनीहरूले अडान देखाए वास्तविक रूपमा माइन्ड टेक्नोलोजी हो। त्यसकारण अहिलेसम्मको राजनीतिमा एउटा माओवादी आफै कस्तो दर्शन हो, के हो भन्ने कुरा दुनियाँलाई थाहा भइसकेको कुरा हो। माओवादी आफै, माओले प्र्याक्टिस गरिसकेको दर्शन, त्यो कति अपर्याप्त छ भन्ने कुरा चीन आफैले देखाइरहेको छ। माओवादी दर्शन आफैमा कति कमजोर छ भन्ने कुरा अहिले चीनमा पुँजीवाद जोडेर लगेकोले थाहा भइरहेको छ। योभन्दा रमाइलो कुरा भन्छु म तपाईँलाई। अहिले चाहिँ चीनमा हाम्रा मनोक्रान्तिकार मित्र डाक्टर चेतनाथ अधिकारी र नानी भितालहरू त्यहाँ गएर चिनियाहरूलाई योग सिकाउन गइरहेका छन्। क्यान यु इमेजिन इट? यदि माओवादी दर्शन आफैमा चाहिँ पूर्ण भएको भए अहिले चिनियाहरूलाई योग सिकाउनलाई यहाँबाट नेपालीहरू जान्थे। त्यसकारण माओवादी दर्शन आफैमा कमजोर दर्शन हो। राजनीतिक पक्ष त्यसको सबल होला, तर त्यसमा सबभन्दा खतरनाक कुरा के त भन्नाले आध्यात्मिक पाटो शून्य छ। त्यही कारणले गर्दा रसिया पतन भयो। रसियामा भ्याक्युम क्रिएट भयो। भ्याक्युम के त भन्नाले भौतिक रूपमा त उन्नति हुन्छ, विकास हुन्छ, तर मानसिक रूपको पीडा, मानसिक शान्ति दिने यो धरतीमा कुनै चिज छ भने त्यो आध्यात्म बाहेक केही पनि छैन। रसिया त्यसकारण चाहिँ थाम्न सकेन कम्युनिजमले। जहाँ कम्युनिजमले, रसियाले कम्युनिजम थाम्न सकेन, चीनले थाम्न सकेन भने माओवादी भन्ने यो बिल्कुलै पुरानो मार्क्सको 100 वर्ष पुरानो त्यही कुरा सबै लागू गर्ने हो भने यो त महामूर्खताको चाहिँ काम हुन्छ। तर मलाई त्यही धर्रामा माओवादीहरू चाहिँ गइरहे जस्तो पनि लाग्दैन। फेरि त्यसरी चाहिँ छनक पनि पाइँदैन। उनीहरूले चाहिँ बहुदलीय प्रजातन्त्रका कुराहरू ल्याइरहेका छन्, लोकतान्त्रिक कुराहरू, बहुदलीय लोकतान्त्रिक कुराहरू ल्याइरहेका छन् र यसमा अध्यात्मका कुराहरू जोडिएन भने त्यो आत्मघात हुन्छ, अर्को आत्मघात। किन भन्नाले संसारमा भइसकेको कुरा हो।
तर अहिलेसम्म उनीहरूले जसरी तत्परता देखाए, जसरी लिडिङ गरे, यो नेपालको इतिहासमा मलाई नेपालको इतिहासमा सबभन्दा शिखर पुरुष भनेर बीपी कोइरालालाई मान्ने हो। बीपी कोइरालाले प्रजातन्त्रलाई संस्थागत गर्न सक्नु भएन। त्यसकारण चाहिँ त्यसपछि जुन जन्मेका प्रचण्ड बाबुरामहरूले जुन प्रजातन्त्रलाई एउटा नयाँ मोडल दिएर गणतन्त्रात्मक नेपालमा जान खोजेको छ, यदि यो सफल भइदियो भने उनीहरू नेपालको अहिलेसम्मको इतिहासमा सबभन्दा सफलतम राजनेताहरू हुनेछन्। आदरणीय गुरुजी, सादर नमस्कार। यदि हामीले झुटो कुरा बढी गरेमा, असत्य कुरा गरेमा हाम्रो शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक धरातल कस्तो पर्छ होला कृपया बताइदिनु, विनम्र अनुरोध गर्दछु। राजु। अब यो लामो कुरा मैले यहाँ भन्नु मिल्दैन, किन भन्नाले यो बाइनरी ल्याङ्ग्वेजको एकदमै पुरा मनोविज्ञान बताउनु पर्ने हुन्छ। तर एउटा कुरा के बुझ्नुहोस् भन्नाले झुटो कुरा बोल्ने मान्छे न मानसिक रूपमा शान्त हुन सक्छ, न ऊ चाहिँ दीर्घकालीन सफल हुन सक्छ। ऊ आफ्नै टाउकोमा आगो लगाएर हिँड्ने मान्छे जस्तै। त्यसकारण जो जति कमजोर छ उसले त्यति बढी झुटो बोल्छ। यो कुरालाई नोट गर्नुहोस् तपाईँले। जो मान्छे जति कमजोर हुन्छ नि त्यसले त्यति नै बढी चाहिँ झुटो बोलिन्छ। तपाईँले सेरोफेरमा विचार गर्नुहोस्, तपाईँ आफूलाई नै तुलना गर्नुहोस्। कति मान्छेले नि पटक पटक झुटो गर्ने प्रयोग गर्ने, एउटा झुटो गर्यो अनि अर्को अर्को अर्को। झुटो कुरा गर्ने मात्राबाट मान्छेलाई बुझ्ने हो कति कमजोर छ भनेर। अनि यो पनि कुरा याद राख्नुहोस्, जो मान्छे साह्रै शक्तिशाली छ उनीहरूले एउटै झुटो गर्छ। किन भन्नाले झुटो कुराले तपाईँ आफैलाई कमजोर पार्दिन्छ। त्यसकारण दुनियाँको सबभन्दा बलवान मान्छे त्यो हो जसले झुटो कुरा गर्दैन, र सबभन्दा चाहिँ कमजोर मान्छे त्यो हो जसले बढी झुटो कुरा गर्छ। हामी त त्यस्तै नि, आमालाई एउटा कुरा भनिदिन्छौँ, बाउलाई अर्कै गर्छौँ, छोराछोरीलाई अर्कै, एउटा साथीलाई एउटै भन्छ, त्यही कुरा फेरि अर्को साथीलाई गएर अर्कै भन्छौँ। यसो गर्दाखेरि तपाईँ सबभन्दा कमजोर त्यही झुम्रे झाम्रे किरा शुक्रकीट मात्रै भयो, मान्छे भएन। त्यसकारण यो झुटो कुरा बढी बोल्ने, जति बढी बोलिन्छ त्यही आधारमा तपाईँ त्यति खस्किएको भनेर डायरीमा लेख्नुहोस्। गुरुज्यू नमस्कार। गत हप्ताको प्रवचनमा पनि कतिपय कुराहरू आजको विचारसँग लाइनिङ भए, लिङ्किङ भए। विचारले रोग त निम्त्याउँछ, यो नेगेटिभ थिङ्किङ, त्यसमा पनि अर्थ न बर्थका कुराहरू मनमा आएर म पनि पीडित छु। यसको निराकरणको सजिलो उपाय के होला? रमेश पौडेल। कर्मयोग। विचारले त्यही मान्छेलाई खाने हो जसले चाहिँ कर्ममा लाग्दैन। याद राख्नुहोस्, नचाहिने विचार किन आउँछ त भन्नाले त्यो विचारको लागि पनि ऊर्जा चाहिन्छ, एनर्जी चाहिन्छ। त्यत्तिकै चाहिँ विचार आएको होइन। विचार चल्नलाई त इलेक्ट्रिसिटी खपत गर्छ त्यसले। तपाईँ विचार गरिरहँदाखेरि बिटा लेभलमा हुनुहुन्छ। बिटा लेभल भनेको तपाईँको प्रति सेकेन्ड 14 देखि 21 हर्ज इलेक्ट्रिसिटी चलिरहेको हुन्छ विचार चल्दाखेरि। र विचार धेरै कसको चल्छ त भन्नाले जो चाहिँ केही गर्दैन, खाली दिमाग शैतानका डेढ भनेको यही हो। त्यसकारण विचार चल्नुबाट मुक्ति पाउनु छ भने, त्यो नेगेटिभ विचार बढी आउँछ भने कोदालो समाउनुहोस्, कुतो समाउनुहोस्, अथवा चाहिँ कुद्नुहोस्, केही न केही। तपाईँ जब कर्ममा लाग्नुहुन्छ, एकदम परिश्रममा लाग्नुहुन्छ, त्यो बेला विचारले तपाईँलाई पेल्न सक्दैन। तपाईँ त्यतिकै बस्नुभयो भने विचारले छोड्दैन तपाईँ। त्यसकारण चाहिँ विचार बढी कामचोरलाई नै आउने हो। याद राख्नुहोस्, विचार बढी कामचोरलाई नै आउने हो, जो चाहिँ अब दुनियाँलाई चाहिँ एउटा बेवकुफ बनाउने तरिका शिक्षा नीति पनि हो, जसले चाहिँ कर्मलाई भन्दा पनि जोड चाहिँ बढी चाहिँ विचारलाई दिइदियो। अनि कोटेर पास गर्ने, त्यो त विचारबाट विचारकै कुरा भयो। कर्ममा चाहिँ जाने त्यसले सिकाउँदैन, जसको कारणले गर्दा हाम्रा विद्यार्थीहरू एकदम लन्ठु हुँदै जानुको कारण चाहिँ त्यही हो। किन भन्नाले थ्योरीमा बढी गयो, प्र्याक्टिसमा शून्य हुँदै गयो, अनि त्यसकारण चाहिँ डिप्रेसन बढ्ने एउटा चान्स त्यो पनि भयो। त्यसैले विचारबाट मुक्त हुनुको लागि विचारलाई तपाईँले लगानी गर्नु पर्यो। कहाँ लगानी गर्ने? कर्ममा। त्यो कर्ममा लाग्नासाथ विचार त आउँछ, तर विचार कमजोर हुन्छ। त्यत्तिकै विचार आयो भने डाङ हुन्छ। तपाईँ त्यतिकै चुपचाप बसिरहेको बेलामा एकदम पीडित हुन्छ विचारबाट, तर कर्म गरिरहेको बेलामा विचार आउँदा त्यो विचारले पोल्ने कम हुन्छ। त्यसकारण विचार धेरै आउनुको मतलब पनि त्यो सिम्टम के हो त भन्नाले डाका कर्म गरिनस् त, ठगेर खाइस् त, बेवकुफ होस्। यो दुनियाँमा आएर त खालि चाहिँ दुनियाँलाई ठगेर 2-4 अक्षर पढ्दैन शिक्षित हुन्छ क्या हो मोरा भनेर भित्रबाट आइरहेको आवाज। त्यसकारण तपाईँलाई विचार आयो मतलब तपाईँ ठग हुनुहुन्छ।
पक्का तपाईँले जिन्दगीलाई ठगिरहनु भएको छ। तपाईँको चाहिँ कामको स्पिड पुगेन। गो एन्ड फलो इट। गुरुदेवलाई प्रणाम। राजीव ढुङ्गेल, रामेछाप। सुरुमा मैले तपाईँको प्रवचन सुनेर पुस्तक पढेँ। त्यसपछि मैले वैज्ञानिक मनोक्रान्ति योग र सुपर लर्निङको ध्यान गर्न थालेँ। त्यसपछि मेरो श्वास प्रश्वास रोकिन थाल्यो। त्यही समस्या लिएर रामेछापबाट गुरुदेवका उपचारको आशा राख्दै यो प्रश्न गुरु समक्ष गर्दछु। गुरुदेवबाट उपचारको आशा गर्छु। त उपचार त अब यहाँ प्रवचनको बेला हुँदैन। अब त्यसको लागि तपाईँले मलाई माथि भेट्ने हो। त्यसपछि मैले यसको चाहिँ बताइदिउँ न। अनि किताबको आधारको कुरा भयो। रामदेवको टेलिभिजनलाई हेरेर प्राणायाम गर्ने कति मान्छे मरेका छन्। धन्य यहाँ त्यस्तो खबर आएको छैन। किताब भनेको प्रेरणा, रिफरेन्स हो। त्यो पढेर गुरु खोज्ने हो। त्यो पढेर आफै चाहिँ गर्न थाल्यो भने त्यसबाट चाहिँ फाइदाको बदला चाहिँ घाटा बढी हुन्छ। त्यसकारण टेक्निकल कुरा चाहिँ तपाईँले गुरुबाटै सिक्नुपर्ने हुन्छ। त्यो स्विमिङ भनौँ न, पानीमा कसरी स्विमिङ खेल्ने भन्ने किताब भेटाउनु भयो उदाहरणको लागि। यसरी पढ्यो, यसो गर्नुपर्छ, हात यसरी फाल्ने, अनि यसरी फाल्ने, खुट्टा यसरी फाल्ने, सबै कण्ठस्थ भयो। त्यसपछि अब गर्नु पर्ला नि यसरी स्वाममा फाल्यो पानी नाकबाट स्वाट पानी पसेपछि त त्यो जम्मै पढेको बिर्से। अन्त बचाउ बचाउ गर्दा पहिला डुब्ने उयो। त्यसकारण हाम्रो समाजको एउटा साह्रै ठुलो चाहिँ खराबी के भयो त भन्नाले हामी एकदमै त्यो इन्टरनेटको जमाना, कम्प्युटरको जमानामा आयौँ नि। अनि किताबको जमानामा जहाँ किताब, इन्टरनेट, कम्प्युटरले मान्छेले गर्ने काम उसैले गर्न थालेछ कि धेरै कुराहरू। अनि हामीलाई भ्रम के पर्न थाल्यो भन्नाले त्यो हेरेर गऱ्यो भने त पुगिहाल्यो नि, त्यही भने गाइडलाइन जस्तो लाग्यो। अनि किताब लेख्ने मान्छेले पनि त्यसै लेखिदिन्छन् फेरि। किन उनलाई त किताब मात्रै बिके पनि ऊ धनी हुन्छ। अमेरिकातिर विदेशतिर त एउटा किताब चाहिँ लोकप्रिय भयो भने ऊ मालामा। त्यसकारण चाहिँ किताब पनि कसरी लेखिदिन्छन् भन्नाले स्टेप बाई स्टेप तपाईँ एक्लैले गर्न सक्नुहुन्छ भनेर लगाइदिन्छ। अनि हो कि भनेर किनेर आफैले ट्राई गरिन्छ। त्यो चाहिँ गर्नु हुँदैन कुनै पनि किताबबाट। किन भन्नाले ती किताबले तपाईँको समस्या थाहा हुँदैन कि। तपाईँको समस्या, तपाईँको हाइट, तपाईँको रङ्ग, तपाईँको आर्थिक हैसियत, तपाईँको रोग थाहा हुन्छ किताबलाई? हुँदैन। त्यसकारण किताब भनेको प्रेरणा मात्रै हो। त्यसले रेफरेन्सको रूपमा मैले जानिसकेपछि, बुझिसकेपछि कहाँ मैले मिस्टेक गरेँ हेर्नलाई त हुन्छ। तर त्यही किताबको आधारमा सबै चल्दैन। नत्र त गुरुको अर्थ के हो? हाम्रो शास्त्रमा गुरुलाई ब्रह्मा विष्णु महेश्वरभन्दा माथि राख्नुको अर्थै त्यही हो। किन भन्नाले जुन कुरा तपाईँले गर्न खोज्दै हुनुहुन्छ, 10 रुपियाँको, 50 रुपियाँ, 100 रुपियाँको किताबबाट सिक्न खोज्दै हुनुहुन्छ, गुरुले त्यो कुरा प्राप्त गर्नलाई 20 वर्ष लगानी गरेको हुन्छ। हाम्रो जवानी त्यहाँ लगानी गरेको हुन्छ। त्यसकारण मेहनत गरेर, परिश्रम गरेर पनि हरेक मान्छेले गुरु खोज्नुपर्छ। जसरी हरेक मान्छे आमा बाबा बिना जन्मिँदैन, त्यस्तै हरेक विद्यार्थी गुरु बिना जन्मिँदैन। अपवाद छोडेर फेरि कुनै कुनै अपवाद हो, त्यहाँ गुरु चाहिँदैन। त्यसकारण अपवाद भनेको जहाँ पनि हुन्छ, त्यसलाई नियम मान्नु हुँदैन। तर सामान्य कुरा गर्दाखेरि हामीले जुन फिल्डमा जाने हो त्यो फिल्डको मान्छेको सङ्गत चाहिन्छ। त्यसलाई गुरु भन्नुहोस्, मेन्टर भन्नुहोस्, अथवा तपाईँले साथी नै भन्नुहोस्, मित्र भन्नुहोस्, कल्याण मित्र भन्नुहोस्, धेरै नाम छन्। तर चाहिन्छ प्रेरणा पुरुष। अहिलेसम्म संसारमा टप हुने मान्छे यस्तै सङ्गतबाट मात्र। किताबको सङ्गतले टप हुँदैन मान्छे। किताबको सङ्गतले चाहिँ के टप हुन्छ त? के पनि हुँदैन। त्यसकारण सङ्गत चाहिन्छ र यो सङ्गतलाई नै हामीले गुरु भनेको। त्यसकारण किताबकै आधार लिएर या टेलिभिजनलाई हेरेर प्रेरणा लिन मिल्छ। नजिकको चाहिँ त्यो स्थानीय अथवा चाहिँ कोही मान्छे खोज्नुपर्छ। अब खोज्नुभन्दा त्यसैलाई सर्वोपरि मानिदियो भने त्यो कस्तो हुन्छ भन्नाले तस्बिर चाहिँ दियो प्रेयसीको, त्यसैसँग बिहे गरेर घर भित्र्याइयो भने जस्तो। मेरो मिल्छ सबै कुरा गर्ने, अनि के गर्ने? त्यसैलाई दुलै माने हनिमुन मनाउने तस्बिरसँग जाउँ प्रिय, कहाँ जाउँ भन्नाले पोखरा जाउँ भने तस्बिरको हालत के हुँदो हो? त तस्बिरमा नि त प्रेरणा, सम्झना बस। त्यस कारण किताब भनेको, इन्टरनेट भनेको, टेलिभिजन भनेको यो प्रेरणा मात्रै हो। यसलाई सबै कुरा मान्नु हुँदैन। अल यु निड इज समवन सुड बी देयर। अब भोलि गएर कम्प्युटर कस्तो पनि आउँदैछ भन्नाले तपाईँले यहाँबाट हेर्ने,
त्यताबाट चाहिँ तपाईँलाई हेर्ने। त्यसरी क्लास पनि अहिले चल्न थालेछ कि विदेशमा, मान्छे नचाहिने। जस्तै मैले यहाँबाट चाहिँ सिकाएका कुरा मैले त्यहाँ चाहिँ कसले गरिरहेछ त्यो मैले मोनिटरबाट हेर्न पनि पाउने, टेलिभिजनबाट। अनि अर्को टेलिभिजनबाट उसले मैले के सिकाएको त्यो पनि हेर्न पाउने, अनि त्यहीँ प्रश्न पनि सोध्न पाउने। जस्तै यहाँ हामी जसरी संवाद गर्छौँ त्यस्तै त्यसलाई भर्चुअल रियालिटी भनिन्छ। त्यो भर्चुअल रियालिटीको कुरा त आउँदैछ, त्यसले चाहिँ धेरै कुरा धान्न सक्छ होला है। त्यो सुरु भयो, तर यो किताब यो इन्टरनेटबाट एकहोरो आउने कुराबाट साधना गर्नु हुँदैन, त्यसको लागि गुरु खोज्नुपर्छ भन्दै म दोस्रो चरणबाट पनि बिदा लिन्छु। आजको लागि यतिकै। जय देव।